पाठ 2। चर्चमा को समावेश हुन सक्दछ? जब म हुर्कदै थिएँ मेरो परिवार प्राय चर्च जाने गर्दथ्यो, तर हरेक हप्ता भने होइन। यो हाम्रो जीवनका एक विशेष महत्त्वपूर्ण हिस्सा थिएन। जब हरेक पटक हामी देखा पर्दथ्यौँ तब पछिल्लो हप्ताहरू हामी त्यहाँ किन थिएनौँ भनी हामीलाई हरेकले न्याय गरेको म कल्पना गर्दथेँ। सायद तिनीहरू त्यहाँ थिए, सम्भवतः तिनीहरू त्यहाँ थिएनन्। अधिकांश अन्य व्यक्तिहरू पनि प्रत्येक हप्ता उपस्थित हुँदैन थिए। जब म आफ्नो परिवारसँग पछाडि बस्थेँ, मसँग विकासवादी सिद्धान्त र डाइनोसोरको विषयमा धेरै प्रश्नहरू थियो। जब मेरो पुस्ताले कार्यभार लिनेछ तब हामी चर्चलाई पुराना पुस्ताहरूका निम्ति एक प्रकारको मूर्खतापूर्ण भ्रमको रूपमा छोड्नेछौँ भने मैले निष्कर्ष निकालेको थिएँ। त्यसैले जब मैले येशू र चर्चको विषयमा अन्य जवानहरूलाई उत्साहित देख्न थालेँ तब तपाईँले मेरो आश्चर्यलाई कल्पना गर्न सक्नुहुन्छ। यो सम्भव थियो भन्ने मलाई लाग्दैन थियो। वास्तवमै चर्चको आनन्द लिन तपाईँ अजीब र एक प्रकारले अनौठो हुनुपर्थ्यो भनी मैले अनुमान गरेको थिएँ। तर यी जवानहरू त खुसी थिए र म थिइनँ। तिनीहरूसँग उद्देश्य र आशा थियो, मसँग थिएन। तर कम्तीमा पनि तिनीहरूसँगै चर्चको जवान कार्यक्रममा सहभागी हुनको निम्ति म इच्छुक थिएँ। तर जवानहरूमा त्यस्तो आनन्द कुन कुराले भर्न सक्दछ भनी बुझ्न मैले सङ्घर्ष गरेँ। एक दिन चर्चको जवान कार्यक्रममा स्पष्ट भयो, यीशुमा विश्वास बिना हामी आफ्नो पापमा दोषी ठहरिन्छौँ, परमेश्वरबाट बिराना हुन्छौँ। तर जब हामी पश्चाताप गर्दछौँ वा पापहरूदेखि फर्कन्छौँ तब यीशुमा हामीले हाम्रा पापहरूको क्षमादान पाउन सक्छौँ। यीशु मृत्युबाट बिउतनु भएकाले हामी परमेश्वरसँग सदा सर्वदा शान्ति र सङ्गतिमा रमाउन सक्छौँ, जो त्रिएक हुनुहुन्छ, पिता, पुत्र र पवित्र आत्मा। मैले चर्चमा त्यो सन्देश सुने कि सुनिनँ भनी म तपाईँलाई बताउन सक्दिनँ। यदि सुनेको थिएँ भने पनि त्यसले मलाई यस जवान कार्यक्रमको समयमा जसरी कहिल्यै हिर्काएको थिएन। अनि फेरि म उस्तै कहिल्यै रहिनँ। म परिवर्तन भएको थिएँ। मेरा परिवारका सदस्यहरू र साथीहरूका निम्ति परिवर्तन तुरुन्तै स्पष्ट थियो। मसँग आनन्द, स्वतन्त्रता र आशा थियो। मेरो अनुभव पश्चात तिनीहरूमध्ये धेरैले विश्वास पनि गरे। पछि मैले बप्तिस्मा लिएँ र चर्चमा समावेश भएँ। अनि म हुर्किँदै गर्दा मसँग चर्चको बारेमा नकारात्मक दृष्टिकोण थियो भनेर त्यसपछि बल्ल थाहा भयो। म परिवर्तन नभएकाले त्यसो भएको थियो। मेरो परिवारले कोमल सहभागिताको होइन तर कर्तव्यनिष्ठ उपस्थितिको अपेक्षा गर्नुहुन्थ्यो। मैले चर्चको महत्त्वलाई पुनः पत्ता लगाउनु पर्दथ्यो र चर्चमा को समावेश हुन सक्छ र तिनीहरू समावेश हुनका निम्ति कसरी योग्य हुन सक्छन् भन्ने प्रश्नको उत्तर आफैलाई दिनु पर्दथ्यो। त्यसो भए चर्चमा को समावेश हुन सक्छ त? बप्तिस्मा लिएका ख्रिस्टियानहरू, ती मानिसहरू जो नयाँ गरी जन्मिएका छन् र त्यसपछि बप्तिस्माद्वारा विश्वासीहरूका रूपमा आफ्नो पहिचान दिन्छन्। निश्चित रूपमा पेडो बप्तिस साथीहरूले भन्नेछन् कि विश्वासीहरूका सन्तानहरूले पनि बाल बप्तिस्माद्वारा चर्चमा समावेश हुन सक्छ, प्रभु भोज ग्रहण गर्ने र नगर्ने सदस्यहरूका रूपमा। तापनि वयस्कहरूमध्ये चर्चमा समावेश हुनका निम्ति एक व्यक्ति नयाँ गरी जन्मिएको र बप्तिस्मा लिएको हुनुपर्दछ भनी प्रत्येक सहमत हुन्छन्। बप्तिस्मालाई हामी पाठ 5 मा छलफल गर्नेछौँ। यहाँ साँचो परिवर्तन र चर्चको महत्त्वलाई पुनः पत्ता लगाउनुको अत्यावश्यकताबारे विचार गरौँ। छुट्टीहरूलाई बर्बाद गर्नु। आगन्तुकलाई चर्च कतिसम्म अनौठो लाग्न सक्छ भनेर हामीमध्ये लामो समयदेखि एउटै चर्चमा संलग्न भएकाहरूलाई थाहा हुन सक्दछ। यदि तपाईँलाई चर्चको बारेमा केही थाहा छैन भने चर्चभित्र प्रवेश गर्न साहस चाहिन्छ। तपाईँ कहाँ जानुहुन्छ? तपाईँले के भन्नुहुनेछ? के तपाईँलाई पनि प्रवेश गर्ने अनुमति छ? के कसैले तपाईँलाई चाहन्छ वा अपेक्षा गर्छ? तपाईँले कस्तो वस्त्र पहिरिनुपर्छ? त्यति मात्र पर्याप्त नभएको जस्तै गरी कोभिड-19ले खोपको अपेक्षाहरूलाई उल्लेख नगर्नका निम्ति चर्च बाहिर वा भित्र मास्कसँग वा मास्क बिना अनलाइन वा भौतिक उपस्थितिमा हुन्छ भन्ने जस्ता विषयका प्रश्नहरूलाई थपिदिएको छ। पारिभाषिक शब्द चर्च नयाँ कुरा भएकाहरूका निम्ति चर्चमा प्रयोग हुने शब्दावलीहरू पनि हास्यास्पद लाग्न सक्छ। चर्च बाहिर आशिषको प्रार्थना भन्ने पारिभाषिक शब्दलाई पहिले कहिले सुन्नुभएको थियो? तपाईँ बेन्चमा कहाँ बस्नुहुन्छ?
सङ्गीत अपरिचित सुनिन्छ। तपाईँले आज चर्चमा केवल पियानोको साथमा गाउनुहुन्छ। जब हामीले त्यही गीतलाई 30 वर्ष अघि चर्चमा गाउँथ्यौँ, हामी त्यसलाई समकालीन क्रिस्चियन म्युजिक भनेर भन्ने गर्दथ्यौँ। रेडियोमा त्यसलाई पुरानो भनेर भन्ने गरिन्थ्यो। कहिलेकाहीँ त गन्ध पनि फरक हुन्थ्यो। कसैले कुहिएको कार्पेट, कफी, हेयर स्प्रे र बलिसकेको मोमबत्तीहरूलाई पत्ता लगाउन सक्थ्यो र त्यसलाई पुरानो यादको रूपमा लिने गर्दथ्यो। यदि तपाईँले चर्चको विषयमा भएका तपाईँका थुप्रै प्रश्नहरूको निम्ति राम्रो उत्तर पाउन सक्नुहुन्छ भने बधाई छ। अब तपाईँले चर्चको आधारमा फरक उत्तर हुन सक्छ भने थाहा पाउनुहुनेछ। बप्तिस्ट, रोमन क्याथोलिक, मेथोडिस्ट, प्रेस्बिटेरियन र एङ्ग्लिकनमा के भिन्नता छ र? अमेरिकामा भएको बप्तिस्ट चर्च नेपालमा भएको बप्तिस्ट चर्च जस्तै नदेखिन नसुन्न सक्दछ। मैले एकपटक इटलीमा पेन्टिकोस्टल चर्चमा प्रचार गरेको थिएँ। मैले लगभग 30 मिनट लामो प्रवचन तयार गरेको थिएँ किनकि त्यसलाई अनुवादकको आवश्यकता पर्दछ भन्ने मलाई थाहा थियो। जब प्रचार समाप्त गरेँ तब कसैले पनि हलचल गरेनन्। तिनीहरूका वचन प्राय कति लामो समय चल्थ्यो भनेर मैले कहिले सोधेको थिइनँ भन्ने कुरा ममा हावी भयो। पछि मात्र मलाई महसुस भयो कि मैले 1 घन्टासम्म सिकाउनेछु भने तिनीहरूले अपेक्षा गरेका रहेछन्। तिनीहरूले पक्कै पनि ठगिएको महसुस गरेको हुनुपर्छ। यस्ता चलनहरू एउटा चर्चदेखि अर्को चर्चमा, एउटा परम्परादेखि अर्को परम्परामा, एउटा देशदेखि अर्को देशमा फरक हुन सक्छन्। चर्चलाई भ्रमण गर्दा अर्को परिवारको छुट्टीलाई बर्बाद बनाइदिएको जस्तो महसुस हुन सक्छ। क्रिसमसको दिनमा लगभग रात्रिभोजको समय तपाईँले कसैको ढोकालाई ढकढक्याउने निर्णय गर्नुभएको कल्पना गर्नुहोस्। त्यहाँ भएका सम्पूर्ण मानिसहरूले एक अर्कालाई चिन्छन् र प्रेम गर्दछन्। कम्तीमा पनि यी कुराहरू क्रिसमसमा देखा पर्छन्। तर तपाईँ एक अपरिचित व्यक्ति हुनुहुन्छ। उत्सवहरूमा संलग्न हुनका निम्ति तिनीहरूले तपाईँलाई आमन्त्रित गरेको कल्पना गर्नुहोस्। आधुनिक संस्कृतिहरूलाई धन्यवाद, किनकि के अपेक्षा गर्ने हो भन्ने विषयमा तपाईँसँग सामान्य विचार छ। त्यहाँ खाना र उपहारहरू हुनेछन्, तर तिनीहरूले कस्तो खाना खानेछन् भन्ने कुरा पुर्खाहरूले हस्तान्तरण गरेका पारिवारिक परम्परामा आधारित हुन्छ। यसरी नै तिनीहरूले उपहार कसलाई र किन दिन्छन् भन्ने कुरा पनि परिवारको पाएको व्यक्तिले निर्धारण गर्छ। यदि तपाईँले गलत कदम चाल्नुभयो भने तपाईँले यस घनिष्ठ अनुभव सम्पूर्णका निम्ति बर्बाद गरिदिनुहुनेछ। चर्च भ्रमण गर्दा पनि यस्तै महसुस हुन सक्छ। यद्यपि यस चर्चले तपाईँलाई भेट्ने र समावेश गराउने इच्छा नगर्लान्। यसअघि हामीले चर्चलाई आत्मिक परिवार भनी भन्यौँ। त्यसको अर्थ के हो? परिवारको सदस्य हुनको निम्ति या त तपाईँ जन्मनु पर्दछ या सन्तानको रूपमा अपनाइएको हुनुपर्दछ। साँचो परिवर्तनलाई वर्णन गर्नका निम्ति बाइबलले वास्तवमै दुवै अवधारणालाई प्रयोग गर्दछ, जसद्वारा तपाईँ चर्चका आत्मिक परिवारको सदस्य बन्न सक्नुहुन्छ। जसरी जन्माइनु वा अपनाइनुमा तपाईँको कुनै हात हुँदैन, त्यसरी नै साँचो परिवर्तनमा पनि तपाईँको कुनै हात हुँदैन। चर्चमा समावेश हुनका निम्ति आत्मिक जन्म र सन्तानको रूपमा अपनाइनुका निम्ति बाइबलले के सिकाउँछ भने हामी हेरौँ। तपाईँ नयाँ गरी जन्मनु पर्दछ। यदि तपाईँ आत्मिक जन्मको अवधारणाको विषयमा अन्योल हुनुहुन्छ भने तपाईँ पहिलो व्यक्ति हुनुहुन्न। वास्तवमा आत्मिक जन्मले यीशुको पहिलो अनुयायीहरूमध्ये एकजनालाई पनि अन्योलमा पारेको थियो र नयाँ करारको चिरपरिचित दोस्रो वार्तालापमध्येका एक बन्न पुगे। त्यस अनुयायीको नाउँ निकोदेमस थियो र तपाईँले उसको विषयमा यूहन्ना 3 मा पढ्न सक्नुहुन्छ। उनी फारिसीहरू मध्येका थिए, व्यवस्थावादी यहुदीहरूको एक विशेष समूह जसले व्यवस्थाको व्याख्यामाथि येशूसँग विवाद गर्दथ्यो। त्यसपछि शत्रुसँगै देखा पर्न सक्ने डरको कारणले निकोदेमसले दिनको उज्यालोमा येशूसँग कुरा गर्न असहज महसुस गरे। तर निकोदेमसले येशूबाट देखेका कुरालाई उनले बेवास्ता गर्न सकेनन्। यो कुरा पक्का थियो कि येशू परमेश्वरदेखि नआउनु भएको भए उहाँ काना नगरको विवाहको उत्सवमा पानीलाई दाखमधमा परिणत गर्न असक्षम हुने थिए। निकोदेमसले प्रश्न निर्माण गर्न नपाउँदै येशूले तिनलाई यो प्रश्न गर्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यूहन्ना 3:3। अब के भनौँ? निकोदेमसले थप स्वाभाविक प्रश्न गरे, यो कसरी सम्भव छ?
एकपटक आमाको कोखबाट बाहिर निस्किएपछि तपाईँ फेरि भित्र पस्न सक्नुहुन्न। उहाँको प्रतिक्रियामा येशूले धेरै कुरा ठ्याक्कै स्पष्ट पार्नु भएन। साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। यूहन्ना 3:5। यस पाठमा भएका हाम्रा प्रश्नहरूको चाबी यही हो। आराधना सेवाको निम्ति चर्च भवनमा को जान सक्छ? उत्तर, सबैजना। तर चर्च नामक आत्मिक परिवारमा को समावेश हुन सक्छ? केवल तिनीहरू जो परमेश्वरको राज्यमा प्रवेश गरेका छन्। येशूको अनुसार तिनीहरू केवल जो पानी र आत्माद्वारा जन्मेका छन्, केवल तिनीहरू जो नयाँ गरी जन्मिएका छन् र बप्तिस्मा लिएका छन्। अनि त्यो कसरी हुँदछ? येशूले चकित निकोदेमसको लागि व्याख्या गर्नुभयो। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16। यदि तपाईँ परमेश्वरको व्यवस्थालाई पालन गर्नुहुन्छ र काम, विश्राम, शुद्ध र अशुद्ध भोजन र विभिन्न पशु बलिहरूप्रति त्यसको विस्तृत मागलाई पूरा गर्नुहुन्छ भने तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्न सक्नुहुन्छ भनी निकोदेमसले अपेक्षा गरेका थिए। यसले व्यवस्थालाई नयाँ र सरल तरिकाले सारांशित गर्नुभयो। मलाई विश्वास गर, म तिम्रो निम्ति मेरो जीवन दिनेछु। क्रुसमा उहाँको मृत्यु, जुन उहाँको हार जस्तो देखिन्थ्यो, वास्तवमा न्यायलाई सन्तुष्ट पार्न र पाप क्षमा गर्नका निम्ति परमेश्वरको योजना थियो भनी येशूले वर्णन गर्नुभयो। अनि उहाँले मृत्युदेखि आफ्नो पुनरुत्थानमा त्यसलाई प्रमाणित गर्नुभयो। येशूमा आफ्नो विश्वास राख्नेहरू सबै मृत्युपछि स्वर्गमा उहाँसँग हुनेछन्। जब यस संसार समाप्त हुन्छ, तिनीहरूका शरीर पुनरुत्थान हुनेछन् र जसै येशू परमेश्वरको राज्यमा राज गर्नुहुनेछ, तिनीहरूले सदैव आनन्द गर्नेछन्। तर तिनीहरू जसले उहाँलाई इन्कार गर्दछ, अनाज्ञाकारिताको निम्ति अनन्त दण्ड भोग्नेछन्। यूहन्ना 3:36। पछि प्रेरित पावलले यसलाई यस्तो तरिकाले भन्दछन्, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नु भयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। रोमी 10:9। जब हामी पहिलोपटक जन्मिएका थियौँ, हामीले हाम्रो बुबा आमादेखि पाप प्राप्त गर्यौँ, जसको मूल सम्बन्ध आदम र हब्बाको विद्रोहसँग थियो। उत्पत्ति 3 त्यसै कारण हामी नयाँ गरी जन्मनु पर्दछ, ताकि हामी आशा बिना नमरेका हौँ। हामीले पापको परिणामहरूदेखि उद्धार प्राप्त गर्न आवश्यक छ, जुन अनन्त मृत्यु र परमेश्वर हाम्रो सृष्टिकर्ताबाट अलग हुनु हो। तर जसरी पहिलोपटक जन्मनुमा हाम्रो कुनै हात छैन, त्यसरी नै नयाँ गरी जन्मनुमा पनि हाम्रो कुनै हात हुँदैन। केवल हाम्रा सृष्टिकर्ता परमेश्वरले मात्र हामीलाई नयाँ जन्म दिन सक्नुहुन्छ। परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। पहिलो पत्रुस 1:3। येशूमा विश्वास गर्ने विश्वास पनि परमेश्वरको उपहार हो। एफिसी 2:8। अनि यो त्यस्तो उपहार हो जसलाई माग्नेहरूलाई दिनको निम्ति परमेश्वर प्रसन्न हुनुहुन्छ। यो पश्चाताप गर्ने वा तिनीहरूका पापहरूदेखि फर्कने र तिनीहरूका सम्पूर्ण विश्वास केवल येशूमा राख्नेहरू कहाँ आउँदछ। परमेश्वरले यस पश्चातापको उपहारलाई केवल यहुदीहरूलाई मात्र नभई अन्य जातिहरूलाई पनि दिनुभएको छ भने जब देखे अन्य जातिहरूले परमेश्वरको महिमा गरे। प्रेरित 11:18। परमेश्वरलाई पछ्याउनु भनेको अन्य सबैलाई इन्कार गर्नु हो। जब हामी नयाँ गरी जन्मेका हुन्छौँ, तब हामी पूर्णतया उहाँका हुन्छौँ। चर्चको महत्त्वलाई पुनः पत्ता लगाउनु भनेको सर्वप्रथम हामी किन भेला हुन्छौँ भनी याद गर्नु वा महसुस गर्नु हो। हामी परमेश्वर पिता, पुत्र र पवित्र आत्मालाई आराधना गर्नका निम्ति भेला हुन्छौँ, जसले हामीलाई पाप र मृत्युबाट उद्धार गर्नुभयो। यसैलाई नै हामी गाउँछौँ, यसैलाई नै हामी सिकाउँछौँ, त्यसैले हामी बप्तिस्मा र प्रभुभोजमा अवलोकन गर्दछौँ। साँचो परिवर्तन बिना वा नयाँ जन्म बिना पुनः पत्ता लगाउनका निम्ति त्यहाँ कुनै चर्च नै छैन। यदि येशू हाम्रा पापहरूका लागि मर्नुभएको र तेस्रो दिनमा बिउतिएको छैन भने हामीलाई बाहिर जत्तिकै चर्चभित्र भेट्टाइने थप कुनै आशा छैन। छोराछोरीहरूको रूपमा अपनाइएको
एकपटक वर्षौँ अघि म केही प्रियजनहरूसँग चर्चको विषयमा कुरा गरिरहेको थिएँ। मसँग 15 वर्षको उमेरमा एक शक्तिशाली परिवर्तनद्वारा भएर गएको अनुभव थियो भनी तिनीहरूलाई थाहा थियो। जब म नयाँ गरी जन्मेँ, सबै थोक परिवर्तन भयो। मैले बाइबल र प्रार्थनामा परमेश्वरलाई चिने। मैले उहाँको निम्ति र उहाँको बारेमा गाउनमा आनन्द मनाएँ। तिनीहरू कसरी नयाँ गरी जन्मन सक्छन् भनेर मेरा सम्पूर्ण साथीहरूले थाहा पाओस् भन्ने म चाहन्थेँ। यद्यपि तिनीहरूले प्रयत्न गरेका भए तापनि तिनीहरूमध्ये केही प्रियजनहरूले बुझ्न सकेनन्। तिनीहरू मसँग सम्बन्ध बनाउन चाहन्थे। त्यसैले जब तिनीहरू चर्चमा जान्थे तब तिनीहरूले मलाई सूचना दिन्थे। चर्चले तिनीहरूका निम्ति खासै अर्थ राख्दैन थियो, त्यही पनि तिनीहरूले मलाई खुसी पार्न चाहन्थ्यो भनी मलाई थाहा थियो। त्यसैले मैले तिनीहरूलाई चर्चमा जान छाडिदेऊ भने अनि तिनीहरूलाई त्यो विचार मन पर्यो। तिनीहरूले आफ्ना शनिबारका बिहानीहरू बिताउनका निम्ति अन्य तरिकाहरू फेला पारे। यदि तपाईँले गाउनुभएको, सुन्नुभएको वा भन्नुभएको कुराहरूलाई विश्वास गर्नुहुन्न भने चर्च जानुले केही अर्थ राख्दैन भनी तिनीहरूले बुझेको म चाहन्थेँ। एक सुसमाचारीय रणनीतिको रूपमा चर्च जान छोड भनी म सधैँ भन्नेछु भने मलाई यकिन छैन, तर यस अवस्थामा त्यो आवश्यक थियो, किनकि प्रियजनहरू त्यस्तो चर्चमा गइरहेका थिए जसले साँचो परिवर्तनको विषय स्पष्ट रूपमा सिकाउँदैनथ्यो। अन्ततः तिनीहरूले अर्को पास्टरलाई भेटे जसले तिनीहरूलाई यीशुमा विश्वास गर्न र नयाँ गरी जन्मन निमन्त्रणा दिए। तिनीहरू उहाँको चर्चमा जान थाले जहाँ तिनीहरूले बप्तिस्मा लिएर तिनीहरू त्यस आत्मिक परिवारका भएको पनि अहिले 20 वर्ष भइसक्यो। साँचो परिवर्तन चर्चको भित्र वा बाहिर पनि हुन सक्दछ। यो एक एकल अनुभव वा तपाईँका साझा अनुभव पनि हुन सक्दछ, तर यसले परिणामस्वरूप तपाईँलाई सधैँ चर्चसँग जोडेको हुनुपर्दछ। जब बाइबलले साँचो परिवर्तनलाई धर्मपुत्र ग्रहणको रूपमा वर्णन गर्दछ, हामी यस सामूहिक आयामलाई देख्दछौँ। नेपाली बाइबलले कतिपटक आत्मिक रूपमा वृद्धि हुने कार्यको निम्ति बहुवचनलाई प्रयोग गरेर बोल्छ। यसको स्पष्ट उदाहरण गलाती 4:4 र 5 पाइन्छ। तर समयको पूर्णमा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटा स्त्रीबाट जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाउनुभयो ताकि हामी पुत्रको हक प्राप्त गर्न सकौँ। यस नेपाली अनुवादले प्राचीन संसारमा विशेषाधिकार प्राप्त वंशानुगत पदवीलाई प्रतिबिम्बित गर्नका निम्ति निर्दिष्ट लिङ्ग पुत्रहरूलाई प्रयोग गरेको छ। तर यो प्रतिज्ञा यीशुमा विश्वास गर्ने सम्पूर्ण पुरुष र महिलाहरूमा लागू हुन्छ। जब परमेश्वरले तपाईँलाई अपनाउनुहुन्छ र उहाँको पुत्रमाथिको विश्वास गर्ने दान दिनुहुन्छ, तब उहाँले तपाईँलाई दाजुभाइ र दिदीबहिनीहरूको एउटा आत्मिक परिवार अर्थात् चर्चमा स्वागत गर्नुहुन्छ। यसलाई यसरी सोच्नुहोस्, धर्मपुत्र ग्रहणमा बालकले नयाँ अभिभावक पाउँछन्। उसले नयाँ दाजुभाइ तथा दिदीबहिनीहरू पनि पाउँछन्। जब उनी पुत्र बन्छ तब उनी दाजुभाइ पनि बन्छ, नयाँ तर भिन्न सम्बन्धहरू। जब तपाईँ पुत्र बन्नुहुन्छ, तपाईँले आफ्ना दाजुभाइ तथा दिदीबहिनीहरूको छेउमा पारिवारिक फोटोमा स्थान बनाउनुहुन्छ। अनि साँचो परिवर्तनमा पनि यही हुन्छ। तपाईँको पिताले तपाईँलाई तपाईँको नयाँ नातेदारको साथ पारिवारिक फोटोमा राख्छन्। आउनुहोस् त्यस पारिवारिक फोटोलाई नजिकबाट हेरौँ। परमेश्वर पिता हुनुहुन्छ जसले हामीलाई उहाँको सन्तान हुनको निम्ति अघिबाटै नियुक्ति गर्नुभयो। एफिसी 1:5 उत्पत्तिको सुरुवातभन्दा अघि नै उहाँले यस परिवारलाई हरेक युग र स्थानहरूबाट एकसाथ जम्मा गर्नुभएको थियो। हामी परिवारमा समावेश हुन सकौँ भनी पुत्र परमेश्वर हामीलाई पापको दासत्व र मृत्युदेखि छुटकारा दिन पिताद्वारा पठाइनु भएको हाम्रो ज्येष्ठ दाजु हुनुहुन्छ। रोमी 8:15, गलाती 4:4। पवित्र आत्मा परमेश्वरले हामी परमेश्वरका सन्तान हौँ भनी हाम्रा आत्मासँग गवाही दिनुहुन्छ। रोमी 8:16। तसर्थ धर्मपुत्र ग्रहणमा पारिवारिक फोटो भनेको कामले भरिपूर्ण कुरालाई एउटै फोटोमा कैद गर्नु जस्तै हो। 3 व्यक्तिहरू पिता, पुत्र र पवित्र आत्मा हाम्रो पक्षमा सिद्ध मेलमिलापमा रहेर काम गर्नुहुन्छ। अनि हामी फोटोमा कहाँ छौँ? छोराहरू र छोरीहरूका रूपमा हामी ख्रिस्टसँग उत्तराधिकारीहरू हौँ। रोमी 8:17, गलाती 4:7। त्यसको अर्थ हामीले उहाँको पैतृक सम्पत्ति प्राप्त गरेका छौँ। एफिसी 1:11-14। त्यसमा के समावेश छन्? प्रेरित पावलले कलसी 1:16 हामीलाई भन्छन्, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सृजिएका हुन्। तपाईँको काकी उद्धारचित्तको हुनुहुन्छ होला, तर तपाईँले त्यस सम्पत्तिलाई उछिन्न सक्नुहुन्न।
परिवारहरू सधैँ मिल्दैनन्, तर परिवारका सदस्यहरूको रूपमा तिनीहरूको बन्धनले तिनीहरूलाई सङ्घर्षमा भएर जाँदा पनि स्थिर रहिरहन मद्दत गर्दछ। रगतको सम्बन्ध विजय हुन्छ। चर्चको सन्दर्भमा पनि यही लागु हुन्छ। पश्चाताप र विश्वासद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको हुनाले हामी एक अर्कासँग पनि मिलापमा आएका छौँ। प्रारम्भिक चर्चमा अन्य जाति र यहुदीहरू बीच भएका विभाजनहरूमाथि ख्रिस्टको रगत विजय भएको थियो। विभाजनले चर्चहरूमा निर्माण गरेका समस्याहरू तुलनात्मक रूपमा फिक्का देखिन्छन्, तर यहुदी र अन्य जातिले एकसाथ सुसमाचारमा विश्वास गर्दा साँचो परिवर्तनले गरेका आश्चर्यलाई हेर्नुहोस्। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। त्यो घरना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रिस्ट येशू आफै चाहिँ मुख्य कुनै ढुङ्गो हुनुहुन्छ। उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। एफिसी 2:19-22 पद। जब चर्च एकसाथ साँचो परिवर्तनमा आनन्द गर्दछ, विश्वासीहरूलाई विभाजन गर्ने परिप्रेक्ष्यलाई तिनीहरूले प्राप्त गर्नेछन्। परमेश्वरको पवित्र मन्दिरलाई सहजै तोड्न सकिँदैन। अलग गरिएका। मेरो चर्चमा एक एल्डरको रूपमा मैले आनन्द मनाएका महान कर्तव्यहरूमध्ये एउटा चाहिँ नयाँ सदस्यहरूका अन्तर्वार्ता लिने काम थियो। पछिल्ला 5 वा सोभन्दा धेरै वर्षहरूमा मैले र मेरो सङ्गी एल्डरहरूले 1000भन्दा बढी सदस्यहरूलाई स्वागत गरिसकेका छौँ। यसको मतलब मैले साँचो परिवर्तनका धेरै कथाहरू सुनेको छु। म सदस्यतामा रुचि भएकाहरूलाई सोधपुछ गर्नलाई मात्र भेट्दिनँ, तर हामीले यस पाठमा छलफल गरिरहेका साँचो परिवर्तनलाई तिनीहरूले कसरी अनुभव गरेका छन् र क्रिस्टियन हुन चाहनेहरूका समक्ष त्यसलाई वर्णन गर्न सक्छन् कि सक्दैनन् भनी निश्चित गर्नको लागि भेट्छु। परिवार, चर्च र जवान सेवकाईको भूमिकाको आधारमा प्रत्येक व्यक्तिको कथा अद्वितीय छ। केही व्यक्तिहरू त निर्दिष्ट रूपले भ्रष्ट पापमा संलग्न भएका थिए। चर्चबाट तर्केर नगएको मानिसहरू मैले बिरलै भेट्ने गर्दथे। सामान्यतया मानिसहरूको विश्वास ठ्याक्कै उस्तै देखिँदैन जुन घरनाहरूमा तिनीहरू हुर्किएका हुन्छन्। धर्मपुत्र ग्रहण गर्ने परमेश्वरको कामको बारेमा, अर्थात् मानिसहरू कसरी नयाँ गरी जन्मेका थिए भन्ने बारेमा अनेकौँ कथाहरू सुन्दा म आनन्दित हुने गर्दथे। त्यो कहिल्यै पनि पुरानो हुँदैन थियो। कहिलेकाहीँ म कसैलाई भेट्छु जो हाम्रा चर्चको भाग हुन त चाहन्छन्, तर स्पष्ट रूपमा साँचो गरी जन्मेको भने हुँदैन। असल समाचार वा येशूको सुसमाचारलाई वर्णन गर भने कहिलेकाहीँ म ती व्यक्तिहरूलाई सोध्ने गर्दछु। जसरी आइन्स्टाइनको सापेक्षताको सिद्धान्तलाई वर्णन गर भने मैले मेरो 6 वर्षीय छोरालाई सोध्ने गर्दछु। मैले मौनतासहितको एक टक हेराइ बाहेक अरू केही पाउँदिनँ। म प्राय चर्च, नैतिकता र कष्टहरूको कथाको बारेमा सुन्छु, तर पाप र यीशुको उद्धार दिने अनुग्रहको बारेमा भने केही पनि सुन्दिनँ। मृत्युदेखि जीवनमा, न्यायदेखि पुनरुत्थानमा सरेको पनि म सुन्दिनँ। म जहाँ बस्छु त्यहाँ चर्चहरूका लागि परिवर्तन नभएका थुप्रै मानिसहरूलाई समावेश गर्नु अत्यन्तै साधारण कुरा हो। त्यो किन एक समस्या हो भनी थोरैले मात्र बुझेको जस्तो देखिन्छ, तर बाइबलले साँचो परिवर्तनलाई एक रूपान्तरणको रूपमा प्रस्तुत गर्दछ जसले परमेश्वरका मानिसहरूलाई संसारदेखि अलग गर्दछ। यसैलाई पुरानो करारका लेखकहरूले कहिलेकाहीँ नयाँ करारको रूपमा उल्लेख गर्दछन्। परमेश्वरको तर्फबाट बोल्दै अगमवक्ता यिर्मयाले इस्राएललाई प्रतिज्ञा गर्दछन्, म तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरो प्रजा हुनेछन्। यिर्मया 31:33 पद। अलिपछि परमेश्वरको निम्ति लेख्दै र बोल्दै अगमवक्ता इजकियलले येशूले निकोदेमसलाई भन्नुहुने कुरालाई पूर्वानुमान गर्दछन्। म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु अनि म मेरा आत्मा तिमीहरूलाई हालिदिनेछु र तिमीहरूलाई मेरा विधिहरू पालन गर्ने र मेरो नियमहरू होसियारी साथ मान्ने तुल्याउनेछु। इजकियल 36:26-27 पद।
यस्ता परिच्छेदहरूले चर्चलाई यस्तो स्थानको रूपमा कल्पना गर्दैन जहाँ मानिसहरू असल बन्न र एक अर्कालाई मद्दत गर्न प्रयत्न गर्दछन्। यदि त्यसो गर्न सकिन्छ भने नयाँ करार हाम्रा हृदयको जरासम्म पुग्छ। यसले आमूल परिवर्तन गराउँछ। यसले हामीलाई हाम्रो पुरानो जीवनदेखि यीशु कहाँ फर्कने बनाउँछ। यसले नयाँ हृदयहरूमा लेखिएको व्यवस्थालाई पालन गर्नका निम्ति आत्माको शक्ति प्रदान गर्दछ। चर्चभित्र तिनीहरूले आफ्ना हृदयहरूमा के विश्वास गर्दछन् र के हरेक आत्मिक अवस्था कस्तो छ भने हामी जान्न सक्दैनौँ। तर यसको अर्थ हाम्रा चर्चका निम्ति बाइबलले निर्माण गरेका ढाँचालाई परिवर्तन गर्नु हो भन्ने होइन। यसको अर्थहरू के हो र हामीले के अभ्यास गर्नुपर्दछ? यदि तपाईँ नयाँ गरी जन्मनु भएको छ भने, यदि तपाईँले आफ्नो पापको पश्चाताप र यीशुमा विश्वास गर्नुभएको छ भने तपाईँ चर्चको हुन सक्नुहुन्छ। बिना बुझाइ वा उद्देश्य तपाईँले कर्तव्यको लागि सम्झौता गर्नु पर्दैन, जस्तै तपाईँले चर्च बिनाको आफ्नो भविष्य कल्पना गर्नुहुन्छ। जब तपाईँ परिवर्तन हुनुहुनेछ तब तपाईँ आराधना नगरिरहन सक्नुहुन्न। यीशुमा भएका अन्य विश्वासीहरूसँगै आराधना गर्न र भेला हुनका निम्ति तपाईँ तत्पर हुनुहुनेछ। भेलाहरूका बारेमा कुरा गर्दै